नमस्कार सबैजनालाई. आज हामी इस्टिमेटिङ एन्ड कस्टिङबाट चाहिँ रेट एनालाइसिस भन्ने च्याप्टरबाट चाहिँ हजुर युनिट टू हो इस्टिमेटिङ एन्ड कस्टिङ थर्डको चाहिँ युनिट टूबाट हामीले चाहिँ भिडियो लिएर आएका छौँ थ्योरी पोर्सन होइन. अब हाम्रो छ अर्को फर्स्ट छ फ्याक्टर्स अफेक्टिङ द कस्ट अफ इरिगेसन एन्ड सस्पेन्सन ब्रिज वर्क. अब के केले एफेक्ट गर्छ त हाम्रो रेट एनालाइसिसलाई चाहिँ कस्टलाई चाहिँ के केले एफेक्ट गर्छ त हेरौँ है त. क्वालिटी अफ मेटेरियल युज, क्वालिटी अफ मेटेरियल युज भनेको हामीले कस्तो मेटेरियल चाहिँ युज गरेका छौँ, त्यो हाम्रो साइडमा अब कस्तो मेटेरियल युज गरेका छौँ, अब राम्रो मेटेरियल हो कि नराम्रो मेटेरियल हो कि त्यो अनुसार पनि हाम्रो के हुनु भयो त्यहाँ चाहिँ कस्ट लाग्ने भयो. अब राम्रो मेटेरियल छ भने चाहिँ अब स्ट्रेन्थ हुन्छ, राम्रो हुन्छ, भत्किन केही छिटै डिफेक्ट हुँदैन. अब नराम्रो मेटेरियल छ भने त अब लोडिङ गर्दा हुन्छ नि, अब अनलोड गर्दाखेरि चाहिँ हाम्रो मेटेरियलहरू त्यो बिग्रिन सक्छ, ड्यामेज हुनसक्छ, त्यो गर्दा हाम्रो कस्ट चाहिँ हाई पर्न जान्छ. राम्रो मेटेरियल भयो भने चाहिँ कस्ट लो पनि हुन्छ, कस्ट कन्जम्सन चाहिँ लो हुन्छ है त. अर्को के छ क्वान्टिटी अफ मेटेरियल्स एन्ड देयर रेट्स भनेको अब के मेटेरियल युज गरिन्छ, कति मेटेरियल युज गरिन्छ, क्वान्टिटी भनेको मात्रा, कति मात्रामा हामीले मेटेरियल युज गरिन्छ र त्यसको रेट कति छ त, हो त्यो अनुसार पनि हाम्रो कस्टलाई चाहिँ हाम्रो के गर्छ इफेक्ट पार्छ. भनेको मेटेरियल्स भनेको अब स्टोन हुनसक्छ, ब्रिक हुनसक्ला, के हुनसक्ला, फर्स्ट क्लास ब्रिकको प्राइस अब महँगो हुनसक्ला रेट होइन, त्यसको महँगो होला, सेकेन्ड क्लासको कम होला. अब क्वान्टिटी अब फर्स्ट क्लास ब्रिक अब रेट महँगो छ अनि सामान पनि अब हामीले क्वान्टिटी पनि धेरै ल्याउनु पऱ्यो भने त कस्ट धेरै लाग्ने भयो, त्यसै अनुसारले चाहिँ हाम्रो त्यसले चाहिँ हाम्रो के गर्छ रिटेल लाइसेन्सलाई चाहिँ हाम्रो के गर्छ भन्दाखेरि इफेक्ट गर्छ है त. अर्को प्रपोर्सन अफ मेटेरियल्स, हाम्रो मेटेरियलको पनि प्रपोर्सन हुनु पऱ्यो. अब हामीले सिमेन्ट स्यान्ड एग्रिगेट युज गरेको छ केही बनाउनुलाई, अब प्रपोर्सन मिलेन भने, मात्रा मिलेन भने त अब त्यहाँ सेग्रिगेसन हुने चान्स हुन्छ. कङ्क्रिटको केसमा, मोटरको केसमा हेर्ने भने हो कि हुने त ल, त्यो प्रपोर्सन चाहिँ मिलेको हुनुपर्छ. प्रपोर्सन मिलेन भने त्यो ड्यामेज भएर जान्छ, त्यसको काम लाग्दैन, फेरि अर्को युज गर्दाखेरि चाहिँ त्यस कस्ट धेरै पर्न जान्छ हो. अर्को लोकेसन अफ साइट, साइट पनि अब कहाँ छ, टाढा छ कि नजिक छ, त्यो हिसाबले पनि हुनु पऱ्यो. भनेको मेटेरियल सप्लाई भनेको अब हामीले हाम्रो जहाँ मेटेरियल हाम्रो जहाँबाट सप्लाई गरिन्छ नि त्योबाट चाहिँ हाम्रो लोके साइट चाहिँ कति टाढा छ, के छ, त्यो अनुसार पनि हाम्रो अब ट्रान्सपोर्टेसन चार्ज हुनसक्ला, के होला त्यो होला, सबै चाहिँ हाम्रो त्यहाँ आउँछ लोकेसन अफ साइटभित्र चाहिँ. अब नम्बर अफ डिफ्रेन्ट टाइप अफ लेबर्स एन्ड देयर रेट्स, अब लेबर युज गर्न सक्छ हामीले, अब आर्टिसियन भनेको अब स्किल लेबर हुनसक्छ कि अनस्किल लेबर हुन्छ, कति चाहिँ अब कति स्किल लेबर हायर गर्ने, कति अनस्किल लेबर हायर गर्ने, कतिले त्यसको रेट अब स्किलको छुट्टै होला, अनस्किलको छुट्टै रेट होला, कति स्किलको 1000 हुन्छ भने अनस्किलको 800 हुन्छ, हो कि न, त्यस्तो त्यस्तो रेट, त्यो अनुसार पनि हाम्रो चाहिँ इफेक्ट चाहिँ गर्छ है त. कन्स्ट्रक्सन फेसिलिटिज विथ रिगार्ड्स टु टुल्स एन्ड प्लान्स, अब कस्तो कन्स्ट्रक्सन फेसिलिटिज छ त, टुल्स एन्ड प्लान्स भनेको हाम्रो साइडमा युज गर्ने टुल्सहरू कस्तो छ, प्लान्ट्स भनेको कन्क्रिट मिक्सिङ गर्ने प्लान्टहरू के कस्तो छ, टुल्सहरू के युज भइरह, त्यो फेसिलिटिज अनुसार पनि हुन्छ. अब के भन्छ फेसिलिटिज छ अब त्यो भने हाम्रो कस्ट धेरै आइपर्न सक्छ. हाम्रो टुल्स एन्ड प्लान्स टुल्सहरू युज गर्यौँ भने अब हाम्रो हुन्छ नि कन्क्रिटको ठुल्ठुलो मेसिन्सहरू युज गर्यौँ भने कन्क्रिट त्यो कन्क्रिट बनाएर त्यो हाम्रो चाहिँ के गर्न त्यो गर्नको लागि चाहिँ हाम्रो कस्ट हाई बन्न जान्छ. लेबरको हिसाबले पनि कोही कोही लेबरहरूको कस्ट पनि धेरै हुनसक्छ, त्यसले पनि हाम्रो इफेक्ट गर्ने भयो. ट्रान्सपोर्टेसन फेसिलिटिज अफ फर लेबर एन्ड मेटेरियल्स, अब लेबरहरूलाई पनि ट्रान्सपोर्टेसन फेसिलिटी दिनु पऱ्यो अब साइटसम्म जानको लागि. मेटेरियल्सहरूको पनि अब ट्रान्सपोर्टेसन हुनु पऱ्यो, टाढा भयो भने साइट त फेरि महँगो पर्न जान्छ, हो कि भन्नु त ल, हो त्यो कुरा भयो. एक्सपेन्सेस अफ वर्क एन्ड एमिनिटिज प्रोभाइडेड फर, एमिनिटिज भनेको हाम्रो फेसिलिटिज प्रोभाइडेड फर लेबर, एमिनिटिज भनेको फेसिलिटिज है त. अब खर्च कति लाग्छ त, एक्सपेन्सेस भनेको खर्च थाहा होला नि हजुर होइन, एक्सपेन्सेस भनेको खर्च कति लाग्छ कामको लागि, अब लेबरहरूलाई कस्तो प्रकारको फेसिलिटिज प्रोभाइड गर्छ, त्यसले पनि हाम्रो चाहिँ रेट एनालाइसिस चाहिँ हाम्रो इफेक्ट पार्दा हुन्छ. अब प्रफिट डिजायर, कति चाहिँ प्रफिटको माग हुन्छ त्यहाँ, हो कि न, प्रफिट कति हुनु पऱ्यो त्यो अनुसार पनि हाम्रो हुन्छ. अब प्रपर म्यानेजमेन्ट एन्ड ब्यालेन्सेस भनेको अब साइडमा म्यानेजमेन्ट हुनु पऱ्यो, सामानहरूको मेटेरियलहरूको म्यानेजमेन्ट भएन भने त अब खेरा गइदियो भने त धेरै कस्ट लाग्ने भयो, हो कि न, हुनु त हो, त्यसले पनि हाम्रो के हुनु भयो एउटा चाहिँ इफेक्ट गर्ने भयो रेट एनालाइसिसलाई चाहिँ, कस्ट अफ इरिगेसन वर्कलाई चाहिँ. अर्को चाहिँ हाम्रो गभर्मेन्ट प्रोसिजर फर प्रिपेरिङ एनालाइसिस अर रेट फर इरिगेसन एन्ड सस्पेन्सन ब्रिज, यो एउटा छुट्टी छ. अब यो भित्र पनि हाम्रो छ गभर्मेन्ट प्रोसिजर फर रेट एनालाइसिस भनेको चाहिँ जेनरल प्रोसिजर भनेको टोटल कस्ट अफ मेटेरियल यसलाई ए मान्छौँ हामीले, टोटल कस्ट अफ लेबरलाई बी मान्छौँ, टोटल कस्ट अफ टुल्स एन्ड प्लान्स इक्विपमेन्ट्स त्यसलाई सी मान्छौँ, टोटल कस्ट ए प्लस बी प्लस सी भनेको यो जोडेर चाहिँ हामी टोटललाई चाहिँ हामीले एक्स मान्छौँ. अनि अर्को डी नम्बरमा छ कन्ट्राक्टर्स ओभरहेड एन्ड प्रफिट भनेको 15% अफ यो टोटल ए प्लस बी प्लस सी भनेको हाम्रो एक्स भनेको 15% अफ एक्स भनेको 0.15 एक्स भयो. अब युनिट रेट अफ आइटम वर्क भनेको यो टोटल कस्ट भनेको एबिसी भनेको यो एक्स प्लस कन्ट्राक्टर्स ओभर एन्ड प्रफिट भनेको 0.15 एक्स प्लस 0.15 एक्स भनेको 1.15 एक्स हुनुभयो. यो भनेको हाम्रो गभर्मेन्ट प्रोसेस फर रेट एनालाइसिस भयो. यो चाहिँ हाम्रो जेनरल
प्रोसिजर भयो क्या गभर्मेन्ट बुझ्नुभयो कि नै. अब अर्को छ हाम्रो गभर्मेन्ट प्रोसिजर अफ प्रिपेरिङ अफ रेट एनालाइसिस अफ रेट अफ सस्पेन्सन ब्रिज. अब सस्पेन्सन ब्रिजको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो यो डाटाहरू छ नि, डाटाहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ. यो यही डाटा हुनुपर्छ है. एजिमिङ सस्पेन्सन ब्रिज अफ लेन्थ लेन्थ चाहिँ 10 मिटरको हामीले एजिम गरेको छौँ हो, त्यो अनुसारको हाम्रो डाटाहरू चाहिँ सबै सेम यही हुनुपर्छ. डाटाहरू क्वान्टिटी रेट फरक हुनु भएन है त. अब मेटेरियल्सहरूभित्र माइल्ड स्टिल फर टावर बोथ साइड, यसको लागि युनिट भनेको केजीमा रहेछ, क्वान्टिटी भनेको 3768 हामीले चाहिने, रेट भनेको 100, मेन केबल युनिट केजीमा, क्वान्टिटी 184, रेट 100, एमाउन्ट भनेको त क्वान्टिटी इन्टु रेट गरेर एमाउन्ट आएको है त. स्पेनिङ केबल केजीमा हाम्रो 83 अनि रेट 100. अब ह्यान्ड्रेल एन्ड फिक्सेसन केबल युनिट केजीमै पऱ्यो, क्वान्टिटी 27, रेट 100. नट बोल्ट अनि वासरहरू युज हुन्छ त्यो केजीमै हुन्छ, क्वान्टिटी 10, रेट 100. बुलडग ग्रिप त्यो चाहिँ हाम्रो मिटरमा हुँदो रहेछ, मिटर क्वान्टिटी 10, रेट 100. सिमेन्ट भनेको हाम्रो ब्यागमा कति ब्याग युज गरिन्छ युनिट त्यो भयो, सिमेन्टको क्वान्टिटी 50, यो रेट 1000. स्यान्डको भनेको मिटर किमा गरिन्छ हाम्रो क्वान्टिटी 6 हुनु पऱ्यो, र अर्को हाम्रो रेट चाहिँ 4000 हुनु पऱ्यो. एग्रिगेट भनेको मिटर किमै हुन्छ, एग्रिगेटको क्वान्टिटी 12, रेट चाहिँ हाम्रो 4000. स्टोनको चाहिँ मिटर किमा हुनु पऱ्यो 35, क्वान्टिटी चाहिँ रेट चाहिँ 3000. रेन्फोर्समेन्ट स्टिल भनेको टनमा हुन्छ, 4.7 हुनु पऱ्यो क्वान्टिटी, र रेट भनेको 130,000 हुनु पऱ्यो. क्रस बिम केजीमा हुन्छ यो भनेको 1335 क्वान्टिटी, र रेट भनेको 100. त्यसै एमाउन्ट भनेको रेट क्वान्टिटी इन्टु रेट गरेर एमाउन्ट आएको, यसको टोटल हामीले निकाल्यौँ. लेबर कस्ट अब स्किल्ड अनस्किल्ड, स्किलको युनिट भनेको म्यान पर डेमा हुन्छ, एमडी भनेको म्यान पर डे, स्किल पनि अनस्किल्ड पनि. स्किलको रे क्वान्टिटी हाम्रो स्किल सस्टेनेबल ब्रिज बनाउँदा चाहिने स्किलको स्किल म्यान पावरको क्वान्टिटी 100, अनस्किलको 500, र स्किलको रेट चाहिँ हाम्रो 1000 हुन्छ पर डे. म्यान पर डे भन्छ 1000, अनस्किलको चाहिँ 800. अब क्वान्टिटी इन्टु रेट गरेर एमाउन्ट आयो यसको टोटल क्वान्टिटी, टोटल भनेको हाम्रो 500,000 भयो होइन. अब छ टोटल कस्ट, टोटल मेटेरियल एन्ड लेबर कस्ट भनेको 1+2 भनेको मेटेरियलको टोटल क्वान्टिटी र टोटल र हाम्रो लेबरको टोटल, लेबरको त्यो टोटल हामीले जोडेर यति आयो हो. अब कन्ट्र्याक्टर्स ओभर एन्ड प्रफिट भनेको 15% अफ यो 15%, यसको चाहिँ 15% हुनु पऱ्यो टोटल कस्ट अफ मेटेरियल एन्ड लेबर भनेको यति आयो. 15% अफ यो गर्दा हाम्रो यति आउँछ. अब टोटल कस्ट फर 10 मिटर सस्पेन्सन ब्रिज गर्दा चाहिँ कति आउनु पऱ्यो, यो प्लस यो गर्नु पऱ्यो, गर्दाखेरि यो आउँछ. यो चाहिँ हाम्रो के भयो भन्दा रेट एनालाइसिसबाट युनिट 2 इस्टिमेटेड इन कस्टिङको यहीँ समाप्त हुन्छ. भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँ बुझ्नुभयो, कस्तो प्रतिक्रिया दिनु होला. यदि हाम्रो च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला है. त हस्त धन्यवाद, गुड बाई, टेक केयर. सब्सक्राइब प्रशान्त YT.